सेक्युरिङ वायरलेस नेटवर्कमा हामीले एनाटोमी अफ सेक्युर कनेक्सन पढिसक्यौँ. अब सेकेन्ड टपिक्स वायरलेस क्लाइन्ट अथेन्टिकेसन मेथडमा हामी जाँदैछौँ. यो भिडियोमा हामी वायरलेस क्लाइन्ट अथेन्टिकेसन मेथड्सहरूलाई मात्रै प्रायोरिटी दिन्छौँ र वायरलेस प्राइभेसी एन्ड इन्टिग्रेटेड मेथड्स र डब्लुपिए डब्लुपिए टू र डब्लुपिए थ्रीलाई हामी नेक्स्ट अर्को भिडियोमा हेरौँला. सो अब नेक्स्टमा वायरलेस क्लाइन्ट अथेन्टिकेसनमा यो डिफ्रेन्ट अथेन्टिकेसन मेथडहरू हुन्छ. हामीले यसको टर्मिनोलोजिजहरू यो काम के हो यसको त्यो चिजहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ. टिक्लाउनेमा हामीले टिक्लाउनु पर्यो थियोरिटिकल कन्सेप्ट हो. कन्फिगुरेसन वाइज हाम्रो नेक्स्ट च्याप्टरमा हामीले चाहिँ वायरलेस ल्यानको कन्फिगुरेसन गर्नुपर्छ. त्यति बेला चाहिएको बेलामा हामी त्यहाँ गरौँला. र अब यो सबै टर्मिनोलोजिजहरू के हो एक वान बाई वान हामी हेर्दै जान्छौँ. सबभन्दा फर्स्टमा ओपन अथेन्टिकेसन. ओपन अथेन्टिकेसन भनेको वायरलेस ल्यानमा कम्युनिकेट हुनुको लागि पर्मिसन लिनुको लागि एसोसिएट हुनको लागि जस्तै कुनै पनि एउटा क्लाइन्टले कुनै पनि एउटा चाहिँ एक्सेस पोइन्टसम्म कनेक्ट हुनको लागि जस्तै पब्लिक नेटवर्कहरू तपाईँहरूले चलाउनु भएको छ. पब्लिक नेटवर्कमा के हुन्छ फ्री वाइफाईमा भनौँ न फर इक्जाम्पल फ्री वाइफाईमा कम्युनिकेट गर्नको लागि तपाईँलाई फ्री वाइफाईको लिङ्कमा क्लिक गर्नुहुन्छ. वेब ब्राउजर खुल्छ. वेब ब्राउजर खुलिसकेपछि त्यहाँ तपाईँले लगइन गर्नुहुन्छ. लगइन गरेपछि कनेक्ट हुन्छ. कुनै कुनैमा तपाईँको सबै बेसिक के गर्छ त क्रेडेन्सियल माग्ला. तर यसमा ओपन अथेन्टिकेसन भनेको क्रेडेन्सियलहरू केही पनि नमाग्ने र जस्ट निड टु चेक द तपाईँ जुन क्लाइन्ट हुनुहुन्छ त्यो क्लाइन्ट एक्सेस पोइन्टमा कनेक्ट गर्नको लागि वायरलेस 802.11 डिभाइसलाई सपोर्ट गर्ने खालको त्यो स्ट्यान्डर्ड सपोर्ट खाल गर्ने खालको डिभाइस हो कि होइन त्यसको हार्डवेयर रिक्वायरमेन्ट ठिक छ कि छैन र प्रोटोकल्सहरू मात्रै चेक गर्ने हो. त्यो भनेको चाहिँ के हो त ओपन अथेन्टिकेसन. र त्यसपछि नेक्स्ट आउँछ वायर इक्विभ्यालेन्ट प्राइभेसी. 1997 यो भन्दा अगाडिसम्म डब्लुइपी चाहिँ हामीले चाहिँ क्लाइन्ट अथेन्टिकेसनको लागि युज गर्छौँ. पछि यो सेक्योर भएन यो चाहिँ काम गरेन यो ठिक छैन भनेर चाहिँ मोर सेक्योर चाहिँ वेजहरू खोज्दै गयो गइयो र हामीले यो डब्लुइपी र ओपन अथेन्टिकेसनलाई मोर सेक्योर भनेर चाहिँ डिक्लेयर गर्न सकेनौँ. र डब्लुइपी 1997 चाहिँ मान्छेहरूले युज गर्न छोडे भनौँ न अथवा युज गर्न छोडे. अब नेक्स्ट केसमा नेक्स्टमा एनालाइसिस गर्ने केसमा यो वायर इक्विभ्यालेन्ट प्राइभेसी जसलाई हामीले चाहिँ वायरलेस लिङ्क इक्विभ्यालेन्ट टु वायर्ड कनेक्सन भन्छौँ यसले युज गर्ने भनेको RC4 सिफर अल्गोरिदम हो. अब यो सिफर अल्गोरिदमको चाहिँ कसरी काम गर्छ भन्ने चिज भन्दा पनि यो अल्गोरिदम इम्प्लिमेन्ट गरिसकेपछि तपाईँले पठाउनु भएको सबै वायरलेस डाटा फ्रेमहरूलाई प्राइभेट र हिडन गर्छ. कोसँग भन्दा एप्स ड्रपरहरू जो चाहिँ तपाईँको त्यो फ्रेमहरूलाई कुरेर बसिरहेछ सिन गरेर बस्छु भनेर कुरा हुन्छ त्यो उनीहरूबाट चाहिँ त्यो तपाईँले पठाउनु भएको फ्रेमलाई के गरिदिन्छ त प्राइभेट गर्छ र हिडन गर्छ. र एउटा चिज सोर्समा जुन अल्गोरिदम तपाईँले युज गर्नुभएको छ डेस्टिनेसनमा पनि त्यो अल्गोरिदम युज गर्नु पऱ्यो ताकि सोर्सबाट डाटाहरू इन्क्रिप्ट गरेर पठाउँदाखेरि त्यही अल्गोरिदम लगाएर चाहिँ रिसिभरले के गर्नु पऱ्यो त डिक्रिप्ट गर्नु पऱ्यो. र यसमा त्यो अल्गोरिदमले युज गर्ने जुन की छ त्यसलाई हामीले डब्लुइपी की भन्छौँ र त्यो जेनरली 40 बिटको अथवा 104 बिट लङ्स हो. दुइटा हामीले वास्तवमा 64 बिट र 128 बिटको भन्छौँ. बाँकी 24 बिट चाहिँ अरू पर्पजको लागि युज हुन्छ. सो 40 बिट्स अर 110 बिट्स लङ हुन्छ. जस्तै यसलाई हेक्समा रिप्रेजेन्ट गर्छौँ 10x भन्यो भने 40 बिट्स किनभने चारवटा बिट्सलाई हामीले चाहिँ एउटा हेक्स भनेर रिप्रेजेन्ट गर्छौँ. सो द्याट 10^40 र 26 हेक्स डिजिट भन्यो भने 26 × 4 गऱ्यो भने कति हुन्छ त 104 हुन्छ. र एउटा चिज सोर्स र डेस्टिनेसनले कम्युनिकेसन गर्नुभन्दा पहिला अथेन्टिकेसन गर्ने बेलामै यिनीहरूले के गर्नुपर्छ त सेम सेयर की चाहिँ सेयर गर्नुपर्छ र त्यो गरेर अनि त्यसपछि अथेन्टिकेट्स भइसकेपछि दे क्यान कम्युनिकेट विथ इच अदर. अब अर्को छ ओरिजिनल वायरलेस क्लाइन्ट अथेन्टिकेसन मेथड्स भनेको चाहिँ हामीले सुरुमा मान्दाखेरिको केसमा चाहिँ ओपन अथेन्टिकेसन र डब्लुइपी हो. अब हामी यो 802.1x विथ इएपी. इएपी भनेको एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल हो. यो एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल भनेको एउटा सेट अफ फङ्सन्स हो जुन फङ्सन्सले चाहिँ तपाईँको युजर्सहरूलाई अथेन्टिकेसन गर्नको लागि चाहिँ एक्चुअल अथेन्टिकेसन्सहरू मेथड्सहरू चाहिँ इम्प्लिमेन्ट गराउँछ. अब यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ. हामी सबै अब चाहिँ सबै पढ्ने भनेको एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल्सकै डिफ्रेन्ट भेराइटिजहरू मात्रै पढ्छौँ. र त्यसमा IEEE 802.1x पोर्ट बेस्ड एक्सेस कन्ट्रोल इनेबल गर्नु भनेको के हो भने यो इनेबल गरिसकेपछि यसले चाहिँ नेटवर्क मिडियाहरूलाई चाहिँ को एक्सेसलाई लिमिट गर्छ. अर्थात् तपाईँको जबसम्म क्लाइन्ट अथेन्टिकेसन प्रोसेस कम्प्लिट हुँदैन
यसले नेटवर्क मिडिया कुनै पनि पार्टको नेटवर्क मिडिया कुनै पनि पार्टमा के गर्न सक्दैन त डाटाहरू पास गर्न सक्दैन. जब सक्सेसफुली अथेन्टिकेसन हुन्छ तब मात्रै यसले चाहिँ पास गर्न सक्छ. सो 802.1x चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ. अब यहाँ एउटा फिगर छ, जस्तै सुरुको ओपन अथेन्टिकेसन र डब्लुइपीको केसमा र यसमा फरक के हुन्छ, इएपीको केसमा फरक के हुन्छ भने इएपी बेस अथेन्टिकेसनमा विनिड अथेन्टिकेसन सर्भर र जेनरली सप्लिकेन्ट भनेको अथेन्टिकेटर भनेको र अथेन्टिकेसन सर्भर भनेको पहिला तिनवटा टर्मिनोलोजी हेरौँ. सप्लिकेन्ट भनेको क्लाइन्ट डिभाइस, जसले रिक्वेस्ट गर्छ एक्सेसको लागि. अथेन्टिकेटर भनेको नेटवर्क डिभाइस, यसलाई हामीले मेडिएटर पनि भन्छौँ होइन, जेनरली रिप्रेजेन्टेड बाई द वायरलेस ल्यान कन्ट्रोलर, जसले नेटवर्कमा पुग्नको लागि एक्सेस गर्नको लागि हेल्प गर्छ त्यो नेटवर्क डिभाइसेस. अथेन्टिकेसन सर्भर भनेको चाहिँ के हो त भन्दाखेरि यसले नै हो, यो सर्भरले युजर्सको क्लाइन्ट क्रेडेन्सियल्सहरू, युजरको क्रेडेन्सियल्सहरू लिने र लिइसकेपछि अथेन्टिकेट गर्ने, अथेन्टिकेसनको लागि पर्मिट गर्ने कि डिनाइज गर्ने नेटवर्क एक्सेस गर्नको लागि भनेर चाहिँ रेडियो सर्भरहरू इन्स्टल गरेको हुन्छ. त्यसको डाटाबेस युजर डाटाबेसमा भएको पोलिसिजहरू हेर्ने, युजर डाटाबेसमा त्यसको इन्फर्मेसन हेरेर हामीले के गर्छौँ त पर्मिट गर्ने कि ग्रान्ट गर्ने भनेर डिसिसन गर्छौँ. अब यो चित्रमा जस्तै सप्लिकेन्ट र अथेन्टिकेटरको बिचमा त एउटा ओपन अथेन्टिकेसन नै हुन्छ, द्या अथेन्टिकेट्स होइन, सिम्पली इन सिम्पल वे. तर अथेन्टिकेसन सर्भरले यो अथेन्टिकेसन सर्भरले कुनै पनि नेटवर्कमा एक्सेस हुनको लागि, नेटवर्कमा भएको इन्फर्मेसन्सहरू ट्रान्समिट गर्नको लागि चाहिँ यो सप्लिकेन्ट चाहिँ अथेन्टिकेसन सर्भरसँग के हुनुपर्छ त अथेन्टिकेट हुनैपर्छ. त्यसको लागि चाहिँ वी निड अ एएपी बेस्ड अथेन्टिकेसन, ठिक छ. र त्यसपछि अर्को नेक्स्टमा, यो पछि हाम्रो नेक्स्ट एलइएपी भनेको चाहिँ लाइट एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल. यसमा एकदम सिम्पल छ, अथेन्टिकेसन गर्नको लागि क्लाइन्टसँग युजर नेम र पासवर्ड हुन्छ, त्यो युजर नेम र पासवर्ड सर्भरले पाउने हो. सर्भरले पाइसकेपछि क्लाइन्ट, सर्भर र क्लाइन्टले के गर्छ भन्दा एउटा च्यालेन्ज मेसेज चाहिँ एक्सचेन्ज गर्छन् र त्यो च्यालेन्ज मेसेजको रेस्पोन्स ब्याक यदि आइडेन्टिटी आयो भने उनीहरू के हुन्छ त भन्दा एकअर्कासँग अथेन्टिकेट्स हुन्छ. यो चिज भनेको चाहिँ के हो त भन्दा एलइएपीमा. अब अर्को छ इएपी फास्ट, त्यो भनेको फ्लेक्जिबल अथेन्टिकेसन बाई सेक्योर टनलिङ. यहाँ चाहिँ सेक्योर टनलिङको कुरा आउँछ र त्यसको लागि के हो भने जस्तै अथेन्टिकेसन सर्भर र सप्लिकेन्टको बिचमा कम्युनिकेट हुनको लागि, अथेन्टिकेसन हुनको लागि जुन क्रेडेन्सियल हो, अथेन्टिकेसन क्रेडेन्सियल हो, त्यसलाई चाहिँ एउटा प्रोटेक्टेड एक्सेस क्रेडेन्सियल भन्ने चिज चाहिँ पास गरिरहेको हुन्छ अथेन्टिकेसन सर्भर र सप्लिकेन्टको बिचमा. र त्यसले त्यो क्रेडेन्सियल्सहरूलाई के गर्छ त भन्दाखेरिमा प्रोटेक्ट गरेर राख्छ. र यसको तिनवटा स्टेप्सहरू छ, जस्तै फेज जिरोमा सबभन्दा पहिला त्यो पिएससी चाहिँ जेनेरेट गर्नु पऱ्यो र क्लाइन्टमा इन्स्टल गर्नु पऱ्यो, अनि फेज वानमा गइसकेपछि चाहिँ जब सप्लिकेन्ट र अथेन्टिकेसन सर्भरको बिचमा चाहिँ एकअर्कासँग अथेन्टिकेट हुन्छ, त्यो भइसकेपछि यसले चाहिँ एउटा टिएलएस ट्रान्सपोर्ट लेयर सेक्योर टनल चाहिँ निगोसिएट गर्नु पऱ्यो र फर्दर कम्युनिकेसन चाहिँ कहाँबाट गर्नु पऱ्यो फेज टूमा चाहिँ टिएलएस टनलबाट. भनेपछि दुईवटा काम भयो, जस्तै एउटा सप्लिकेन्ट र यसको बिचमा अथेन्टिकेसन गर्ने भनेको एउटा स्टेप भयो, अनि एन्ड युजरको बिचमा चाहिँ एउटा टिएलएसको थ्रुबाट कम्युनिकेसन गर्ने भनेको चाहिँ के हो त अर्को स्टेप हो. सो हामीले यहाँ टु सेपरेट अथेन्टिकेसन प्रोसेस अकर हुन्छ, जुनमा चाहिँ अथेन्टिकेसन सर्भर र सप्लिकेन्टको बिचमा भयो भने हामीले त्यसलाई चाहिँ आउटर अथेन्टिकेसन भन्छौँ, र एन्ड युजरको बिचमा भयो भने चाहिँ हामीले त्यसलाई के भन्छौँ त इनर अथेन्टिकेसन भन्छौँ. अर्को छ पिइएपी प्रोटेक्टेड भन्छ, प्रोटेक्टेड इएपी. अब यसमा अरूको भन्दा के फरक छ भने यसमा चाहिँ अथेन्टिकेसन सर्भरले एज अ क्रेडेन्सियलको रूपमा चाहिँ डिजिटल सर्टिफिकेटहरू चाहिँ जेनेरेट गर्छ, र यो डिजिटल सर्टिफिकेट जेनेरेट गरिसकेपछि सप्लिकेन्टसँग चाहिँ अथेन्टिकेट हुने बेलामा यदि सप्लिकेन्टले यो डिजिटल सर्टिफिकेटलाई चाहिँ ओके भन्यो अथवा चाहिँ सेटिस्फाई गर्यो भने मात्रै त्यहाँ एउटा टिएलएस टनल बनाएर चाहिँ कम्युनिकेसन हुन्छ, नत्र हुँदैन. भनेपछि अरूभन्दा यो फरक के रहेछ भने यसमा चाहिँ डिजिटल सर्टिफिकेट चाहिँ अथेन्टिकेसन सर्भरले जेनेरेट गर्छ भने लास्टमा अर्को एउटा केस छ तपाईँको इएपी टिएलएस. यो पिइएपीको सबै स्टेप्स एज इट इज नै हो, एउटा मात्रै प्लस पोइन्ट के हुन्छ भने यसमा फर्दर, जस्तै अथेन्टिकेसन सर्भर ह्याज अ सर्टिफिकेट फर पिइएपी, द्याट मिन्स सप्लिकेन्ट क्यान रेडियली अथेन्टिकेट द अथेन्टिकेसन सर्भर, तर क्लाइन्ट डज नट ह्याभ अर युज सर्टिफिकेसन अफ इट्स अन. क्लाइन्टको आफ्नै के हुँदैन त सर्टिफिकेट हुँदैन. भनेपछि इएपी टिएलएसमा चाहिँ हामीले के गर्छौँ त भन्दा प्रत्येक क्लाइन्टको पनि हामीले सर्टिफिकेट चाहिँ इन्स्टल गर्छौँ र त्यो दुइटाको बिचमा एक्सचेन्ज भइसकेपछि मात्रै हाम्रो चाहिँ अथेन्टिकेसन के हुन्छ त
कम्प्लिट हुन्छ. सो यति भनेको चाहिँ हाम्रो के हो, यति भनेको चाहिँ हाम्रो क्लाइन्ट अथेन्टिकेसन मेथड्सहरू. ठिक छ, त अब नेक्स्ट क्लासमा